सबैजनालाई नमस्कार साथीहरू। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र साथीहरू आजको हाम्रो चाहिँ टपिक रहेको छ इन्स्टिट्युसनल फन्डिङ क्यान्डल। र आज चाहिँ हामीले इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेको के हो र मार्केटमा चाहिँ तपाईँको यसले कसरी काम गर्छ, हामीले यसको आधारमा बाइ सेलको डिसिजनहरू कसरी लिन सकिन्छ भनेर चाहिँ तपाईँको हामीले एनालाइसिस गर्न सक्छौँ। एनालाइसिस गर्न गइरहेको छौँ साथीहरू। यदि चाहिँ हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि हिट गरिदिनु होला, ताकि भविष्यमा मैले कुनै पनि भिडियो अपलोड गर्दा हजुरहरूको मोबाइलमा नोटिफिकेसन जानेछ। र साथीहरू यो भिडियो बनाउनुको उद्देश्य जस्ट नलेज सेयरिङका लागि मात्रै हो, कुनै पनि बाइ सेल रिकमेन्डेसनका लागि यो भिडियो बनाएको छैन साथीहरू। सो यसको आधारमा चाहिँ बाइ सेल नगरिदिनु होला साथीहरू। र साथीहरू हजुरहरूलाई एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मैले के जानकारी गराउन चाहन्छु भन्दाखेरि मैले चाहिँ विगत 1 वर्षदेखि हाम्रो नेपालको सेयर मार्केटमा स्मार्ट मनी कन्सेप्टलाई चाहिँ तपाईँको अप्लाई गरेर केही ब्याक टेस्टिङहरू गरेको थिएँ, र जसमा चाहिँ मैले एउटा पोजिटिभ रेस्पोन्स पाएको कारणले गर्दा टेक्निकल एनालाइसिस भन्दा चाहिँ यसमा एक्युरेसी लेभल चाहिँ एकदमै हाई छ। तपाईँको हामीले नर्मली चाहिँ मार्केटमा चाहिँ एउटा बााउन्स चाहिँ हामीले भेटेकै हुन्छ। हामीले मार्क गरेको जोनबाट चाहिँ मार्केटले तपाईँको चाहिँ हामीले जुन जोनमा चाहिँ तपाईँको मार्क गरेको हुन्छौँ त्यो जोनले चाहिँ मार्केटलाई बााउन्स गरेको छ साथीहरू। सो मैले चाहिँ अब हजुरहरूलाई पनि यो कुरा सेयर गर्नुपर्छ, आफूले जानेको नलेज भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ हजुरहरूमा चाहिँ यो कोर्स लिएर उपस्थित भएको छु साथीहरू। यही कोर्सलाई चाहिँ हामीले विदेशी मार्केटहरूमा चाहिँ तपाईँको यदि सिक्न खोज्यो भने 80,000 1 लाख रुपियाँ नेपाली जसो लिने गर्छन्। सो साथीहरू हजुरहरूले चाहिँ फ्रीमा मैले यो कन्टेन्टहरू हजुरहरूलाई दिएको छु। सो यदि चाहिँ नयाँ च्यानलमा हजुरहरू नयाँ आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू हजुरहरूले चाहिँ अब यो एनालाइसिसलाई सिकेर आफैले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ साथीहरू। आफैले ब्याक टेस्ट गरेर पत्ता लगाउन सक्नुहुनेछ यसको एक्युरेसी लेभलको विषयमा। सो त्योभन्दा पहिला चाहिँ हजुरहरूले यसको बारेमा बुझ्नु जरुरी छ साथीहरू। र साथीहरू ढिला नगरिकन हामी चाहिँ आजको टपिकतिर लागौँ। इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेको चाहिँ कस्तो क्यान्डल हो भन्दाखेरि साथीहरू नर्मली तपाईँको चाहिँ इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेको चाहिँ तपाईँको स्मार्ट मनी चाहिँ आफूले इन्ट्री गर्ने एरिया अथवा इन्ट्री गर्ने जोनलाई चाहिँ इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेर चाहिँ तपाईँको भनिने गरिन्छ साथीहरू। नर्मली तपाईँको चाहिँ यहाँनिर हजुरले पढ्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ तपाईँको भिडियोलाई पज गरेर पढ्नु होला हजुरहरूले। यहाँनिर चाहिँ तपाईँको यसको विषयमा चाहिँ बताएको छ र म चाहिँ तपाईँको सिधै चार्टबाटै हजुरहरूलाई चाहिँ बुझाउन गइरहेको छु। साथीहरू ध्यान दिएर चाहिँ तपाईँको हेरिदिनु होला है। र साथीहरू इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेको त्यस्तो क्यान्डल जसले चाहिँ तपाईँको एउटा लङ विक बनाएको हुन्छ। नर्मली हामीले चाहिँ तपाईँको टेक्निकल एनालाइसिसको हिसाबले यसलाई भन्नुपर्दाखेरि हामीले यो एक क्यान्डललाई चाहिँ तपाईँको इन्भर्टेड ह्यामर क्यान्डल अथवा चाहिँ सुटिङ स्टार क्यान्डल भन्ने गर्छौँ साथीहरू। सुटिङ स्टार यो माथि बन्यो भने सुटिङ स्टार, तल बन्यो भने पनि तपाईँको यसलाई समथिङ के क्यान्डल भन्छ, यसलाई चाहिँ लङ लेग क्यान्डल समथिङ केही भन्छ साथीहरू। सो यस्तो क्यान्डलहरू जसले चाहिँ तपाईँको एकदमै लङ विक चाहिँ फर्मेसन गरेको हुन्छ त्यस्तो क्यान्डलहरूलाई चाहिँ हामीले इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भन्छौँ। र स्मार्ट मनी कन्सेप्टको आधारमा चाहिँ स्मार्ट मनीले के भन्छ भन्दाखेरि नर्मली तपाईँको चाहिँ बिग इन्भेस्टर बिग प्लेयरहरू चाहिँ यस्तो क्यान्डलहरू फर्मेसन गरेर चाहिँ मार्केटमा इन्ट्री हुने गर्छन्। उनीहरू चाहिँ आफूले मार्केटमा इन्ट्री हुनुभन्दा अगाडि तपाईँको चाहिँ जति पनि तपाईँको यो लेभलमा तपाईँको स्टप लसहरू रहेको हुन्छ साथीहरू। यो लेभल भनेको चाहिँ एकदमै तपाईँको चाहिँ इम्पोर्टेन्ट जोन हो साथीहरू। यहाँ चाहिँ मल्टिपल तपाईँको चाहिँ स्टप लसहरू रहेको हुन्छ र स्मार्ट मनीले जहिले पनि तपाईँको उनीहरूको स्टप लसलाई हन्ट गरेर आफूले चाहिँ मार्केटलाई आफूले चाहेको डिरेक्सनमा चाहिँ मुभ गर्ने गर्छ। सो साथीहरू यदि चाहिँ अब हामीले मार्केटमा यस्तो क्यान्डलहरू भेटियो भने लङ तपाईँको चाहिँ लेगहरू बनाएको क्यान्डल भेटियो भने यसलाई चाहिँ हामीले इन्स्टिट्युसनल फन्डिङ क्यान्डल अथवा चाहिँ आइएफसी क्यान्डल भनेर चाहिँ हामीले चाहिँ यसलाई कन्सिडर गर्नेछौँ साथीहरू। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ मार्केटको हरेक जोनमा चाहिँ हामीले यस्तो क्यान्डलहरू भेट्ने गर्छौँ साथीहरू। यसको चाहिँ जसको चाहिँ तपाईँको यदि मार्केट बुलिस छ भने तपाईँको यसको तलतिर बनेको हुन्छ यो क्यान्डल भने यसले चाहिँ तपाईँको प्रिभियस यो लेभलमा चाहिँ थुप्रै लिक्विडिटीहरू बसेको हुन्छ साथीहरू। यसको जस्ट यो लेभलतिर चाहिँ तपाईँको थुप्रै टेक्निकल ट्रेडरहरू फन्डामेन्टल ट्रेडरहरूले आफ्नो स्टप लस लेभलहरू राखेको हुन्छ यो लेभलमा। सो स्मार्ट मनीले जहिले पनि उनीहरूको चाहिँ तपाईँको स्टप लसलाई हन्ट गरेर मार्केटलाई चाहिँ आफूले चाहेको डिरेक्सनमा चाहिँ मुभ गर्ने गर्छ साथीहरू।
सो हामीले चाहिँ यो लेभलमा यो क्यान्डल पनि, यो के क्यान्डल पनि एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल हो साथीहरू। र साथीहरू यसको चाहिँ विक लामो हुनुपर्ने छ, बढी भन्दा चाहिँ लगभग तपाईँको चाहिँ डबल अथवा मिनिमम डबलसम्म चाहिँ हुनुपर्ने हुन्छ। अनि मात्रै हामीले त्यस्तो क्यान्डललाई चाहिँ इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भन्छौँ। र हामीले हरेक लेभलमा चाहिँ यो बिचको लेभलमा चाहिँ हामीले यस्तो क्यान्डलहरू खोज्दैनौँ। हामीले जहिले पनि तपाईँको चाहिँ मार्केटको तपाईँको लोवेस्ट पोइन्ट अथवा चाहिँ मार्केटको हाइएस्ट पोइन्टहरूमा चाहिँ यस्तो क्यान्डलहरू हेर्ने गर्छौँ साथीहरू। र यदि चाहिँ हामीले यो लेभलमा यस्तो क्यान्डलहरू भेट्यौँ भने, जस्तो कि तपाईँको हामीले चाहिँ यो लेभलमा यो क्यान्डल भेटियो भने मार्केटमा चाहिँ अब स्मार्ट मनीले इन्ट्री गरिसक्यो र तपाईँको चाहिँ अब मार्केट चाहिँ माथि जान्छ, बुलिस जान्छ भन्ने चाहिँ एउटा चाहिँ तपाईँको अनुमान लगाएर चाहिँ हामीले आफ्नो यो लेभलमा चाहिँ बाईलाई एक्टिभ गर्ने गर्छौँ साथीहरू। र तपाईँको चाहिँ यदि तपाईँको मार्केटको टपमा चाहिँ तपाईँको यो क्यान्डलहरू फर्मेसन भयो भने चाहिँ हामीले यसलाई चाहिँ अब चाहिँ तपाईँको स्मार्ट मनी चाहिँ मार्केटबाट इन्ट्री भइसक्यो भने चाहिँ हामीले आफ्नो सेललाई चाहिँ यो लेभलतिर चाहिँ हामीले सेल गरेर मार्केटबाट एक्जिट हुनेछौँ। र हामीले नेक्स्ट तपाईँको चाहिँ इन्स्टिट्युसनल क्यान्डलको चाहिँ इन्ट्री लेभल हेरेर तपाईँको चाहिँ हामीले इन्ट्री गर्नेछौँ साथीहरू। सो इन्स्टिट्युसनल फन्डिङ क्यान्डलको विषयमा त हजुरहरूले बुझिसक्नुभयो साथीहरू। अब यहाँनिर यो लेभलमा हेर्दाखेरि यो यन क्यान्डल पनि इन्स्टिट्युसनल फन्डिङ क्यान्डल हो साथीहरू, यो ए क्यान्डल पनि इन्स्टिट्युसनल फन्डिङ क्यान्डल हो, र यो क्यान्डल पनि तपाईँको एच क्यान्डल पनि इन्स्टिट्युसनल फन्डिङ क्यान्डल हो साथीहरू। यसै गरेर हामीले चाहिँ हरेक तपाईँको चाहिँ मार्केटको बटम लेभलमा र तपाईँको चाहिँ टप लेभलमा गएर यस्तो क्यान्डलहरू खोजेर इन्ट्री अथवा चाहिँ एक्जिट गर्ने गर्छौँ साथीहरू। सो नर्मली तपाईँको चाहिँ यो क्यान्डलमा चाहिँ तपाईँको यदि फेयर भेल्यु ग्याप पनि छ भने चाहिँ एकदमै स्ट्रङ चान्सेस हुन्छ हामीले यो लेभलमा चाहिँ आफ्नो सेललाई चाहिँ एक्टिभ गर्ने गर्छौँ साथीहरू। र त्यस्तै गरेर तपाईँको चाहिँ यदि तल्लो लेभलमा छ भने अनमिटिगेटेड हुनु पर्यो साथीहरू। यसलाई मिटिगेट गर्न चाहिँ पछि मार्केट आएर यसलाई मिटिगेट गरेर जान्छ भन्ने चाहिँ एउटा अनुमान लगाउन सकिन्छ स्मार्ट मनीले, त्यो भन्छ साथीहरू। र अब चाहिँ हामीले चार्टमा रियल इक्जाम्पलबाट चाहिँ बुझौँ साथीहरू। इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेको चाहिँ कस्तो क्यान्डललाई भन्छ त। र नर्मली तपाईँको चाहिँ हाम्रो मार्केटमा चाहिँ इन्स्टिट्युसनल फन्डिङ क्यान्डल, यो क्यान्डललाई चाहिँ हामीले इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भन्छौँ किनकि यसको चाहिँ तपाईँको बडीको साइजभन्दा विक चाहिँ एकदमै ठुलो भएको छ। सो हामीले यसलाई चाहिँ एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भन्छौँ। अनि तपाईँको यो क्यान्डललाई पनि हामीले इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेर चाहिँ मार्क गर्न सक्छौँ साथीहरू, किनकि यसको चाहिँ विक एकदमै लामो छ र तपाईँको यसले चाहिँ यो लेभलमा जति पनि लिक्विडिटीहरू थियो त्यसलाई चाहिँ तपाईँको स्विप गरेको छ। सो हामीले चाहिँ यस्तो क्यान्डललाई चाहिँ इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भन्छौँ। र त्यस्तै गरेर यो तल्लो लेभलमा चाहिँ हामीले यो क्यान्डललाई पनि इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेर मार्क गरेको छौँ साथीहरू, किनभने यसले प्रिभियस क्यान्डलको लोलाई स्विप गरेको छ र यता यो लेभलमा जति पनि लिक्विडिटीहरू थियो त्यो लिक्विडिटीहरूलाई चाहिँ स्विप गरेर मार्केट चाहिँ माथिको डाइरेक्सनमा गएको छ। र त्यस्तै गरेर तपाईँको यो क्यान्डललाई पनि इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनिन्छ साथीहरू। यसले प्रिभियस क्यान्डलको लोलाई चाहिँ स्विप गरेको छ। सो एउटा भ्यालिड पुलब्याक हो र यो एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल पनि हो। नर्मली तपाईँको जहिले पनि तपाईँको स्मार्ट मनीले आफू इन्ट्री हुने जोनमा चाहिँ एउटा लङ क्यान्डल बनाएको हुन्छ साथीहरू। आइदर त्यो माराबोजु क्यान्डल, यस्तो माराबोजु क्यान्डल पनि हुन पायो र तपाईँको यस्तो लिक्विडिटी स्विप गरेको यस्तो क्यान्डलहरू पनि हुन पायो साथीहरू, यस्तो क्यान्डलहरू पनि हुन पायो। सो हामीले चाहिँ यी क्यान्डलहरूलाई चाहिँ मार्केटको टप र बटममा चाहिँ विशेष गरी हेर्नेछौँ। र यदि चाहिँ त्यस्तो क्यान्डलहरू भेटेको खण्डमा चाहिँ हामीले त्यो लेभलमा चाहिँ आफ्नो बाई अथवा चाहिँ सेललाई चाहिँ एक्टिभ गर्नेछौँ साथीहरू। अब नर्मली हामीले नेप्सेको कुरा गर्नु पर्दाखेरि त हाम्रो मार्केट वान साइडेड मार्केट छ। सो हामीले चाहिँ बाईलाई नै बढी फोकस गर्छौँ। र साथीहरू मैले यो तपाईँलाई देखाएको चार्टमा पनि हामी अहिले बुलिस बजारमै छौँ र बुलिस बजारमा चाहिँ तपाईँको हामीले कसरी इन्ट्री गर्ने त भन्ने कुराहरू आउँछ। र साथीहरू म तपाईँको इन्ट्री सेटअपहरूको बारेमा चाहिँ पछि अर्को भिडियो बनाएर चाहिँ तपाईँको हजुरहरूलाई बुझाउने छु साथीहरू। पहिला चाहिँ म एक एक गरी सबै स्मार्ट मनीको टपिक्सहरूलाई चाहिँ कभर गर्ने छु। त्यसपछि गएर चाहिँ तपाईँको हामीले इन्ट्री कसरी गर्ने त स्मार्ट मनीलाई फलो गरेर भनेर म त्यसको विषयमा चाहिँ लास्टमा बताउने छु साथीहरू। हजुरहरूले चाहिँ यदि मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छैन भने कृपया एकचोटि मेरो च्यानलमा गएर मैले चाहिँ प्लेलिस्टहरू बनाएर राखिदिएको छु, त्यहाँ अलग अलग भिडियोहरू। सो हजुरहरूले त्यहाँ गएर चाहिँ चेक गर्न सक्नुहुनेछ। र साथीहरू नर्मली तपाईँको हाम्रो अब अर्को इक्जाम्पलमा हेर्दाखेरि यो क्यान्डललाई पनि हामीले एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल भनेर चाहिँ मार्क गरेको छौँ, किनभने यो क्यान्डलको लेग चाहिँ एकदमै लो छ र तपाईँको यसले प्रिभियस लेभललाई चाहिँ स्विप गरेको छ साथीहरू। नर्मली इन्स्टिट्युसनहरू जहाँ मैले हजुरहरूलाई अलरेडी बताइसकेँ, यदि चाहिँ यदि बिग इन्भेस्टरहरू इन्ट्री
उनीहरूले चाहिँ आफ्नो इन्ट्री सेटअपहरू जहिले पनि तपाईँको यस्तै क्यान्डलहरू एकदम लङ क्यान्डल बनाएर गर्ने गर्छ। उनीहरूले प्रिभियस लेभलको चाहिँ लिक्विडिटीहरूलाई, जस्तो कि तपाईँको इक्जाम्पलका लागि हामी यहाँ हेर्न सकिन्छ, यो लेभलमा चाहिँ तपाईँको यो लेभलबाट मार्केट बााउन्स भएको छ माथि, र तपाईँको चाहिँ जति पनि व्यक्तिहरूले चाहिँ यो लेभलमा किन्नुभयो, यो लेभलमा किन्नुभयो, उहाँहरूको स्टप लस चाहिँ जस्ट तपाईँको यसको बिलो राखेर किन्नुहुन्छ। नर्मली तपाईँको टेक्निकल एनालाइसिस फलो गर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूले नर्मली स्टप लसहरू यो लेभलमा राख्नुहुन्छ। तपाईँको 2% 5% प्रत्येक तपाईँको चाहिँ ट्रेडर अनुसार फरक फरक हुने गर्छ स्टप लस लेभलहरू, र नर्मली 2% 5%को स्टप लसहरू यही लेभलमा हुन आउँछ। यही क्यान्डलको तपाईँको बिलो राखेर चाहिँ हामीले ट्रेडिङ गर्ने गर्छौँ साथीहरू। र स्मार्ट मनीलाई यो कुराहरू चाहिँ तपाईँको एकदम नलेज हुन्छ कि तपाईँको यस्तो लेभलहरूमा चाहिँ थुप्रै स्टप लसहरू हुने गर्छ, र जबसम्म चाहिँ उनीहरूले चाहिँ यो स्टप लसलाई हन्ट गर्दैन, मार्केटलाई चाहिँ माथि लाँदैन, हामीलाई चाहिँ उनीहरूले प्यानिक सेल गराउन बाध्य गराउँछ, र चाहिँ तपाईँको मार्केटलाई चाहिँ उनीहरूले आफूले चाहेको डाइरेक्सनमा चाहिँ मुभ गर्छ साथीहरू। हामी सबैको स्टप लस, हामी रिटेल ट्रेडरहरूको स्टप लस हन्ट गरेर मार्केटलाई चाहिँ उनीहरूले आफूले चाहेको डाइरेक्सनमा चाहिँ मुभ गर्न सक्छन् साथीहरू। सो हामीले यो लेभलमा त्यसको रियल इक्जाम्पल देख्न सक्छौँ साथीहरू। यो लेभलमा चाहिँ मार्केटले लोवर लो बनाएको थियो, र तपाईँको जब चाहिँ यो क्यान्डल एउटा फर्मेसन भयो, यो क्यान्डलले चाहिँ तपाईँको एकदम प्यानिक सेल बनायो, एकदम ठुलो क्यान्डल बनेको छ, हजुरले देख्न सक्नुहुनेछ। यो क्यान्डलले चाहिँ तपाईँको यो लेभलको चाहिँ जति पनि लो थियो, लोमा लिक्विडिटीहरू थियो, सबैलाई स्विप गरेको छ साथीहरू। यो लेभलमा स्विप गरेको छ यसले लिक्विडिटीलाई, अनि मार्केटलाई फेरि लाने चाहिँ माथि नै हो यिनीहरूले। यसरी तपाईँको चाहिँ स्मार्ट मनीको इन्ट्री हुने गर्छ साथीहरू। हजुरहरूले चाहिँ यसलाई रियल चार्टमा लगेर ब्याक टेस्टिङ पनि गर्न सक्नुहुनेछ। र हजुरहरूलाई र साथीहरू आजका लागि चाहिँ यति नै गरौँ। यदि हजुरहरूले चाहिँ बुझ्नुभएको छैन भने हजुरहरूले मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। म हजुरहरूको चाहिँ समस्याको समाधान लिएर छिटोभन्दा छिटो उपस्थित हुने कोसिस गर्नेछु साथीहरू। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र चाहिँ स्मार्ट मनीको विषयमा सिक्न अथवा बुझ्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र नजिकै रहेको बेल आइकनलाई पनि हिट गरिदिनु होला, ताकि मैले भविष्यमा कुनै पनि भिडियो अपलोड गर्दा हजुरहरूको मोबाइलमा नोटिफिकेसन जानेछ। र यति भन्दै चाहिँ साथीहरू आजका लागि चाहिँ म यतैतिर बिट मार्न चाहेँ। हवस् त, धन्यवाद।